सातादेखि सर्वोच्च न्यायालय ठप्प हुँदा पनि निकासमा कसैले अग्रसरता देखाएका छैनन्। कान्तिपुर समाचारमा आज आफै न्यायको पर्खाइमा न्यायालय, प्रधान न्यायाधीश सम्बन्धी विवाद लम्बिँदै जाँदा निकास के त? यसै सन्दर्भमा हाम्रो विशेष सम्पादकीय। साथै स्थानीय सरकारका रूपमा गाउँ गाउँमा सिंहदरबार त पुगे, तर आम नागरिकले सर्वसुलभ सेवा पाउन नसकेको सामग्री पनि हामीले लिएर आएका छौँ। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीश जबरामाथि राजीनामाको दबाब बढ्दो, सर्वोच्चको मुख्य प्रवेशद्वारमै कानुन व्यवसायीको धरना। प्रधानमन्त्री भन्छन् न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न मिल्दैन। स्थानीय तहलाई चर्को कर तिर्दा पनि आम नागरिकले सहज सेवा पाउन सकेन। 3 तहका सरकार 3तिर समन्वयको अभाव। विकेन्द्रित अधिकार त संवैधानिक पालिकासँग पुर्याउँ, तर साँच्चै नागरिकसँग पुर्याउन वडासँग। सञ्चालनको तयारीमा रहेका गौतम बुद्ध र पोखरा विमानस्थलमा सोझो हवाई रूट दिन भारत सामु प्रस्ताव। पर्यटन मन्त्री आले र भारतीय समकक्षी बीच वार्ता। सार्वजनिक यातायातमा यात्रुसँग दैनिक 30 लाखभन्दा बढी अतिरिक्त भाडा असुली। कतै खुद्रा पैसा नभएको बहाना, कतै यात्रुलाई चकलेट थमाउने प्रवृत्ति। र फिफा विश्वकप छनौट अन्तर्गत अर्जेन्टिनाले उरुग्वेको सामना गर्ने, कप्तान लियोनल मेसी चोटमुक्त। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीले आन्दोलन चर्काएपछि आज पनि सर्वोच्च अदालतमा कुनै पनि मुद्दाको सुनवाई भएन। कानुन व्यवसायीले प्रधान न्यायाधीश जबराको प्रवेश रोक्न अदालतको मुख्य प्रवेशद्वारमै धरना दिएका थिए, तर जबरा भने अर्को गेटबाट सर्वोच्च प्रवेश गरेर पेशी तोके पनि मुद्दाको सुनवाई भने भएन। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशलाई अदालतमा प्रवेश रोक लगाउने भन्दै बिहानैदेखि मूल प्रवेशद्वारमा धरना दिएका थिए। आफ्नै राजीनामाको माग गरिरहे पनि प्रधान न्यायाधीशले भने नियमित पेशी तोकेका थिए। आफू बाहेक 8वटा इजलास तोकिएको भए पनि आज कुनै पनि मुद्दाको सुनवाई भएन। यसअघि बन्दी प्रत्यक्षीकरणका मुद्दा सुन्दै आएका न्यायाधीशहरूले आज कुनै मुद्दामा सुनवाई गरेनन्। बारले आजका लागि सर्वोच्चका सबै इजलास बहिष्कार गर्ने निर्णय हिजै गरेको थियो। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी राख्ने जनाउँदै आएको बार थप आक्रामक रूपमा प्रस्तुत भएको छ। अब राजनीतिक दलहरू तपाईहरु बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईहरुलाई भ्रष्ट प्रधान न्यायाधीश चाहिएको छ कि साँच्चै तपाईलाई स्वच्छ प्रधान न्यायाधीश चाहिएको छ? यो सबै म राजनेता हुँ भन्ने राजनीतिक दलहरूलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ। न्यायालयको अदालतको मर्यादा, स्वतन्त्रता, सेवाग्राहीको अपेक्षता र न्यायपालिकाको जनास्थालाई धरापमा पार्नुभयो, ध्वस्त पार्नुभयो र अझै ध्वस्त पार्ने उन्मुख हुनुहुन्छ। बारले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सहकर्मी न्यायाधीश र कानुन व्यवसायी आन्दोलनमा उत्रिरहेका बेला प्रधान न्यायाधीशले फुल कोर्ट बोलाएर छलफल गर्ने तयारी गरेको बुझिएको छ। लामो समयसम्म न्याय अवरुद्ध गर्नुभन्दा विकल्पमा जानु उचित हुने भन्दै न्यायाधीशहरू बीचमा छलफल भइरहेका बेला प्रधान न्यायाधीशले पनि त्यही तयारी गरेका हुन्। न्यायाधीशहरूले फुल कोर्ट मार्फत सुधारका योजना लागू गर्दै जाने, तर प्रधान न्यायाधीशको बहिर्गमनको विषयलाई अडानकै रूपमा लिएका छन्। यसैबीच इन्टरनेसनल कमिसन अफ ज्युरिट्स, ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनलका प्रतिनिधिले प्रधान न्यायाधीशमाथि छानबिन गर्न उपयुक्त हुने सुझाव दिएका छन्। सर्वोच्च अदालतको विवादका कारण नेपालमा न्यायपालिकाको स्वतन्त्रता र अखण्डता जोखिममा पर्दै गएको भन्दै जारी विज्ञप्तिमा प्रधान न्यायाधीशमाथि लागेका आरोपको सशक्त, पारदर्शी र प्रभावकारी छानबिन गर्न सुझाव दिइएको छ। राजनीतिक दलहरूको अस्वाभाविक मौनताले सर्वोच्च अदालतको विवाद झन जटिल बनेको छ। गठबन्धन दलले साझा धारणा बनाउने भने पनि शीर्ष नेता सम्मिलित संयन्त्रको बैठकमा सर्वोच्चको विवाद निकासले प्रवेश नै पाएको छैन। प्रमुख प्रतिपक्षी दल एमाले आफू अनुकूल व्याख्या गरिरहेको छ। दलहरूले प्रधान न्यायाधीशको बहिर्गमन प्रकरणमा पनि विधिभन्दा स्वार्थलाई नै पछ्याएका छन्। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको विषयमा विवाद चर्किरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा संसद अधिवेशन अन्त्य गरी कार्तिक 12 गते बेलायत गएका थिए।
गठबन्धनका 5 दलले प्रधानमन्त्री फर्किएपछि साझा धरना बनाउने भने तर कार्तिक 18 गते स्वदेश फर्किएका देउवाले प्रधान न्यायाधीश प्रकरणबारे बोल्नै चाहेनन्। उनी फर्किएकै एक साताभन्दा बढी भइसक्दा समेत गठबन्धनले सर्वोच्चको विवादबारे साझा धारणा बनाएको छैन, न त कुनै दलले आधिकारिक धारणा सार्वजनिक गरेका छन्। सरकार सञ्चालनमा सहयोग र विवादित विषयमा साझा धारणा तय गर्न सत्ता गठबन्धनले बनाएको संयन्त्रमा प्रधान न्यायाधीशको विषयले अहिलेसम्म प्रवेश नै पाएको छैन। यसमा चाहिँ नि सरकार र दलहरू मुख दर्शक भएर चुप लाएर बस्नु हुँदैन। छानबिनै गर्न पर्ने भयो भने संसदीय समिति तुरुन्त गठन गरेर छानबिन गर्नुपर्छ कि सबैको पक्षको कुरा सुनेर। संविधान र संविधानको रक्षकको रूपमा रहेको न्यायपालिका क्षत विक्षत भएर जुन स्थितिमा छ त्यसलाई चाहिँ मुख दर्शक हुनु दुःखद कुरा हो भन्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल एमाले पनि अदालतको विवादमा रमिता हेरेर बसेको छ। प्रधान न्यायाधीशको विषयलाई एमाले संसद विघटनको मुद्दामा पार्टी अध्यक्ष ओलीको गैर संवैधानिक कदमलाई सही साबित गर्ने रणनीति बनाइरहेको छ। एउटा कुनै राजनीतिक फैसला, राजनीतिक व्याख्या चाहिँ जुन पछिल्लो व्याख्या आयो त्यसमा त 5 जना न्यायाधीश संलग्न छ हैन। त्यसो भएको हुनाले 5 जनाको बहिर्गमन हुनुपर्छ। त्यहाँ 1 जनाको मात्र बहिर्गमनले समस्या समाधान देखिँदैन। विगतमा आफ्नो स्वार्थ नमिल्दा सामान्य विषयलाई समेत महाभियोगसम्म पुर्याएका काङ्ग्रेस र माओवादीले अहिले निकासका लागि पहल गरेका छैनन्। झण्डै 1 महिनादेखि सर्वोच्च अदालतका काम कारबाही ठप्प हुँदा प्रत्यक्ष मार न्याय पर्खेकाहरूलाई परेको छ। नेताहरू तपाईँहरू सम्बोधन गर्नुहोस्, यो न्याय क्षेत्रको विकृति र विसङ्गतिको समस्यासँग तपाईँ मौन भएर बस्न सक्नुहुन्न। त्यसले गर्दा आज यदि कदाचित हस्तिक्षेप भएको भए, यदि हामीले वास्तवमा कुनै किसिमको लाठीचार्ज भएको भए, यदि गिरफ्तारी भएको भए यो आन्दोलन सोलेन्द्र शमशेरको विरुद्धको मात्रै आन्दोलन हुने थिएन, सरकारको विरुद्धको आन्दोलन पनि हुने थियो भन्ने कुरा विचार गर्नुहोस्। अदालत भित्रैबाट पार लाग्न नसकेको प्रधान न्यायाधीश विवादको विषयलाई निकास दिन दलहरूको अग्रसरता अनिवार्य जस्तै बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सर्वोच्च अदालतमा न्याय र दण्डको बाटो अवरोध भएको 20 दिन भइसकेको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायाधीश, कानुन व्यवसायी सबै आन्दोलनमा छन्। अवस्था यस्तोसम्म आयो कि मुलुकको सर्वोच्च अदालत अरूलाई न्याय दिनबाट बन्धक मात्रै भएन, आफै सुरक्षाकर्मीको पहरेदारीमा बस्नुपर्ने अवस्था आयो। बिहान करिब 8:30 बजेदेखि नै प्रहरीको बाक्लो तैनाथी थियो। अर्धसैन्य सुरक्षा फौज, सशस्त्र प्रहरी बल सहितको उपस्थितिले परिस्थिति नियन्त्रण बाहिर जान पनि सक्छ भन्ने देखाइरहेको थियो। एकातिर सुरक्षा फौजको तैनाथी, अर्कोतिर कालोकोट लगाउनेहरू ब्यानरसहित जुलुसका लागि तयार। केही बेरमा सबै सुरक्षा फौजको घेरामा रहेको ढोकातिर लागे। त्यो ढोका अर्थात् न्यायको अन्तिम गन्तव्य सर्वोच्च अदालत। सर्वोच्च अदालतको सर्वोच्च व्यक्ति प्रधान न्यायाधीशको प्रवेश रोक्न कानुन व्यवसायीहरूको ठेलमठेल बढ्यो। प्रधान न्यायाधीशलाई छेक्न नेपाल बार एसोसिएसनका पदाधिकारीहरू सहितको टोली मूल प्रवेशद्वारमा पुगेका मात्रै के थिए, प्रधान न्यायाधीशका समर्थनमा रहेका एक समूह प्रतिवादमा जाइ लागे। सुरक्षाकर्मीलाई अर्को सकस, एकातिर प्रधान न्यायाधीशको विरोधमा आएकाहरूको व्यवस्थापन, अर्कोतिर राणाको समर्थनमा आउनेहरूको नियन्त्रण। केही बेर सुरक्षाकर्मीको घेरामा बसेर कानुन व्यवसायीले प्रधान न्यायाधीशको बाटो छेके, तर उनै प्रहरीले राणालाई मूल ढोका छलेर वैकल्पिक बाटोबाट भित्र छिराइसकेका थिए। करिब 12 बज्न लाग्दा आन्दोलन गर्ने वकिलहरू लाखापाखा लागे। परिस्थिति सामसुम देखियो र शुक्रबार पनि न्यायको ढोका भने खुलेन। न्याय दिन यस्तो हुन्छ भनेदेखि बाहिर फेर हामी बाँचेर हिँड्न सकिन्छ। त्यो दुखिया अमलामा जुनमा छ त्यसमा पट्टी मलम लगाइदिनु पर्ने, अब त्यो पनि गर्दैनन्। ल जथाशक्ति आयो, झगडा गऱ्यो, गयो, उस्तै छ भने के काम त, खोइ बाँच्नेले के अरे बाँचेर खानु। करिब 1 बजे सर्वोच्च अदालतका सर्वोच्च व्यक्ति उनै राणा सेना र प्रहरीले घेरिएर बाहिरिए।
कर्मचारीलाई पनि हाइसन्चो एक नबज्दै आफ्नो घरतिर लागे। सधैँ बाहिर सामान्य सुरक्षा दिए पुग्ने सर्वोच्चको बाहिरदेखि भित्रसम्म भने लाठी र हतियार बोकेका प्रहरीको तैनाती पनि चलि नै रह्यो। न्यायको सर्वोच्च निकायबाट हुनुपर्ने छिनोफानो भने आज पनि हुन सकेन। सर्वोच्च अदालतभित्रको यो दृश्य कहिलेसम्म जारी रहन्छ यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। प्रधान न्यायाधीश जबराको बहिर्गमनको माग र आन्दोलनले चौतर्फी तरङ्ग ल्याएको छ। एकातिर बारको चर्कँदै गएको आन्दोलन, अर्कातिर प्रधान न्यायाधीशको अडान। तर निकासका लागि अग्रसर हुनुपर्ने राजनैतिक नेतृत्वको व्यवस्थाले न्यायालयको विवाद झन लम्बँदैछ। किन मौन छन् दलहरू? प्रधान सम्पादक दिलभूषण पाठकबाट हाम्रो विशेष सम्पादकीय। न्याय माग्न जाने अन्तिम थलो हो सर्वोच्च अदालत। तर अदालतमा 3 हप्तादेखि नागरिकले न्याय पाएका छैनन्। अझ आज त प्रधान न्यायाधीशकै लागि मूल ढोका बन्द गरियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बार एसोसिएसन र स्वयं न्यायाधीशहरू नै यति लामो समय आन्दोलनमा उत्रँदा पनि मुख्य राजनीतिक दलहरू तैचुप मैचुपको अवस्थामा बसेर सर्वोच्च अदालतको रमिता हेरिरहेका छन्। यथार्थ के हो भने सर्वोच्च अदालतमा अहिले देखिएको समस्याको मुख्य जड यिनै दलहरू हुन्। संवैधानिक परिषदबाट नियुक्ति गराउन होस् वा अदालतका आदेश आफू प्रतिकूल हुँदा दलहरू आफ्नो दुनो सोझिने हर कुरामा तत्काल सहमत हुन्छन्। अहिले न्यायालय गम्भीर सङ्कटमा छ। कानुन व्यवसायीहरू समेत दल तथा शीर्ष नेताहरूलाई गुहार्दैछन्। तर सत्तारूढ र विपक्षी दलहरू आफ्नो व्यक्तिगत लाभ र हानिको आकलनमै व्यस्त छन्। प्रधानमन्त्री शेरबहादुर देउबा अदालतको विवाद त्यही भित्रै मिलोस् भन्नुहुन्छ। सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनलाई देखाएर विषयान्तर गरिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले त संसद विघटनको आफ्नो निर्णयलाई सत्य साबित गराउने दाउमा परमादेश दिने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्छ भन्दैछन्। के आज न्यायालय जुन स्थितिमा पुगेको छ त्यहाँ पुर्याउन तपाईँ नेताहरू जिम्मेवार हुनुहुन्न? यसको जवाब र निकास तपाईँहरूले दिनुपर्छ कि पर्दैन? यसको अर्को पाटो पनि छ। अहिलेको आन्दोलन प्रधान न्यायाधीशको बहिर्गमनमा केन्द्रित छ। तर जबरा निकास दिन भन्दा आफू संवैधानिक प्रक्रियाबाट आएकोले सक्नेले त्यसै अनुसार हटाउन चुनौती दिइरहेका छन्। तर न्याय दिन र न्यायालयलाई सहज सञ्चालन गर्न नसक्दाको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन? प्रधान न्यायाधीशज्यू, पदीय जिम्मेवारी पुरा गर्न नसक्दा पनि बसिरहन मिल्छ र श्रीमान? अझ यति धेरै विवादित र आलोचित भएर पनि न्यायाधीश नियुक्ति प्रक्रियादेखि दलीय हस्तक्षेपको परिणाम हो अहिलेको विवाद। दलहरूले आफ्ना कार्यकर्ता वा विवादित व्यक्तिलाई न्यायालयमा पुर्याउने प्रवृत्ति कति हानिकारक छ भन्ने ताजा उदाहरण यही हो। न्यायाधीश सिफारिसदेखि संसदीय सुनाइलाई दलहरूले फगत प्रक्रिया मात्रै बनाउँदाको मूल्य सिङ्गो मुलुकले चुकाउनु परिरहेको छ। दलहरूले राजनीतिक जिम्मेवारी बोध गर्ने र सर्वोच्च अदालतको आमूल सुधारको अवसर पनि हो यो। त्यसैले यस्ता कुनै पनि संवैधानिक नियुक्ति अघि नै व्यक्तिका बारेमा प्रशस्त बहस हुनुपर्छ, छलफल हुनुपर्छ। न्यायालय सुधार्ने हो भने व्यक्तिभन्दा विधि बसाल्नु अनिवार्य छ। प्रधानमन्त्री शेरबहादुर देउबाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। सर्वोच्च अदालतमा आन्दोलन चर्कँदै गएपछि आज आफू निकटका केही नेता र मन्त्रीहरूसँग छलफल गरेका प्रधानमन्त्री देउबाले सर्वोच्चको विवाद त्यही भित्रैबाट समाधान हुनुपर्ने धारणा राखेका हुन्। प्रधानमन्त्रीले गृह, कानुन र संचार मन्त्री लगायतसँग छलफल गरेका थिए। प्रधानमन्त्री देउबाले शक्ति सन्तुलनको हिसाबले पनि प्रधान न्यायाधीश जबरालाई राजीनामा देऊ भन्न नमिल्ने बताउँदै आफैले बहिर्गमनको बाटो रोजे सही बाटो हुने धारणा सुनाएका थिए। देउबाले गृहमन्त्री खाडलाई कानुन व्यवसायीको आन्दोलनमा प्रहरी हस्तक्षेप नगर्न पर्ने निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि सर्वोच्च अदालत परिसरमा खटाइएका सुरक्षा दस्ता हटाइएको थियो। प्रधानमन्त्रीसँग भेटेपछि कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले बारका पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूसँग पनि आफूले परामर्श गरेको जानकारी दिए। समाचारमा पुनः स्वागत छ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै 3 तहको सरकारमा पनि स्थानीय, नगर तथा गाउँपालिकालाई अधिकार सम्पन्न त गरियो। तर स्थानीय तह सञ्चालनका लागि कानुन र कर्मचारीको व्यवस्थापनमा ढिलाइ हुँदा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका स्थानीय तहबाट अपेक्षा अनुरूपको काम पाउन भने सकेका छैनन्। वडामा कोही पाउँदैनौँ, कोही घरबाट, कसैलाई काहीँ दोकान छन् भने उतैबाट साइन गरेर ल्याउँछौँ, कागज
पत्र जहाँ जहाँ कर्मचारी छन् उता गएर नै साइन गराएर ल्याउनु पर्छ। करको दायरा पनि उत्तिनै र अति झमेला अनि धम्काउने, कतिपय ठाउँमा धम्काउने कामहरू गर्दाखेरि पनि जनप्रतिनिधिबाट सहज वातावरण नभएको म आफैले भएको पनि छु। स्थानीय तहले करको दायरा बढाएको धेरैको गुनासो छ। त्यसो त स्थानीय तहमा जनप्रतिनिधि आएपछि सेवामा सहज भएको र विकास निर्माणले फड्को मारेको अनुभूति गर्नेहरू पनि छन्। विकासका निर्माणका कार्यहरू पनि नगरले गाउँपालिका गाविस हुँदाखेरि र अहिलेको उसमा हुँदाखेरि स्थानीय सरकारले यसरी गर्दाखेरि धेरै विस्तार भइरहेको छ। विकेन्द्रीकरणको उसले या चाहिँ काम फटाफट हुन्छ। मेरो काम त एकदम सहज तरिकाले तुरन्तै विद्यालयको एउटा काम लिएर आएकी थिएँ। तत्काल धेरै 5-7 मिनटमा मेरो काम भइहाल्यो। नागरिकलाई सहज बनाउने उद्देश्यले संविधानमै तल्लो तहलाई बलियो बनाइयो, तर संघीय सरकारले आवश्यक कानुन र कार्यान्वयन गर्ने कर्मचारीको समयमै व्यवस्था गर्न सकेन, जसको असर सेवा प्रवाहमा देखियो। 753 वटा स्थानीय तह र 6742 वडा कार्यालयहरू छन्, तर पहिलेको सिङ्गो गाउँलाई एउटा ओडामा रूपान्तरण गरिएको अहिलेको संरचनामा पालिकाबाट ओडामा प्रत्यायोजित सेवा सुविधा र अधिकार पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। लगभग 60% त बिना चाहिँ अफिस पूर्वाधारबाट सुरु गरे। 1 वर्ष त कर्मचारी नै भएनन्। उसमा खटाइ अझै पनि समायोजन अनुसारको भएको छैन। ओएनएम सर्वे अनुसारका कर्मचारी छैनन्, हायर गर्न पाएको छैनन्। यो त सम्पूर्ण कल्चरको हिसाबले पनि त तयारी व्यवस्थापकीय र गभर्नेन्सको कल्चर त भएर आउनु पर्यो नि त। त्यसकारण यी सकारात्मक पक्षहरू छन्। त्यसकारण यो पाराले चाहिँ कतिपय कुरा सोध्नु पर्थ्यो, गर्न सक्दैनथे, यो चाहिँ गर्नलाई सुरु भएको छ। संघ र प्रदेशमा देखिएको राजनीतिक किचलोका बावजुद पालिका तहमा स्थायित्व प्राप्त गरेको अनुभूति गरिएको छ, तर प्रदेश र संघ बीचको आन्तरिक समन्वय अभावले स्थानीय तहले दिने सेवा सुविधा र स्रोत परिचालनको कार्य जनस्तरमा प्रष्टसँग देखिन सकेन। पालिकासँग अधिकार त पुग्यो, तर साँच्चै केन्द्र नागरिकसम्म अधिकार पुगेको पुगेन, सर्भिस पुगेको पुगेन, त्यो महत्त्वपूर्ण कुरा हो। तर यसलाई हामीले बिस्तारै अब हामी भन्छौँ नि, यो अहिलेको अधिकार भनेको संवैधानिक विकेन्द्रीकृत अधिकार हो। हामीले विकेन्द्रित अधिकार त संवैधानिक रूपमा पालिकासँग पुर्याउँ, तर साँच्चै नागरिकसँग पुर्याउन, वडासँग पुर्याउन चाहिँ जरुरी छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनुका साथै दिगो विकासको कार्य योजना बनाएर अगाडि बढ्न जनप्रतिनिधिसँग स्थानीयवासीको ठूलो अपेक्षा छ। ती अपेक्षा पूरा गर्न संघ र प्रदेशको उत्तिकै सहयोग आवश्यक छ भने स्थानीय तहले पनि राजस्व सङ्कलनलाई भन्दा बढी सेवा प्रवाहलाई प्राथमिकतामा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। संविधानले 3 तहकै सरकारलाई काममा स्वतन्त्र र समन्वयकारी भूमिका दिएको छ, तर संघ प्रदेश सरकारले अधिकार र बजेट आफू अनुकूल चलाउन खोज्दा समस्या देखिन थालेको छ। संघीय सरकारले गत आर्थिक वर्षको असार 20 गते मात्रै स्थानीय तहलाई पछितर्फको बजेट पठायो। धेरै स्थानीय तहले त्यसलाई कार्यान्वयनमै लैजान सकेनन्। धेरै स्थानीय तहले शिक्षातर्फको बजेट पनि उपयोग गर्न सकेनन्। संघ र प्रदेशले स्थानीय तहलाई पठाउने सामान्यकरण बजेट घटाउँदै त्यसको साटो पछिल्लो समय योजनाको नाम किटेर सशर्तको बजेट पठाउँदै लगेका छन्। त्यही बजेट हो, सरकारको खातामा पैसा छ, त्यो पैसा छिटो पठाउँदै गर्दा एउटा सरकारले अर्को सरकारलाई विश्वास नगरे जस्तो, दिएपछि मासेर खाएर जान्छ कि भने जस्तो यो खालको जुन प्रवृत्ति छ, यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। नियमतः ठुला बजेट संघ, मझौला बजेट प्रदेश र साना बजेटको निर्माण र कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने मापदण्ड छ। यो मापदण्डको ख्याल नगरी संघ र प्रदेशले मतदाता रिजाउन ठुला योजना टुक्राउने र ससाना वडा स्तरका टुक्रे योजनामा पनि सशर्तका नाममा पठाउने गरेका छन्। बहुवर्षीय योजनाहरू चाहिँ सामान्य नबनाउने, योजनाहरू टुक्र्याउने, असाध्यै चाहिँ फ्र्यागमेन्ट गरेर चाहिँ गर्ने, त्यसले गर्दाखेरि नतिजा आउन चाहिँ त्यसमा चाहिँ गाह्रो हुन्छ। माथिल्ला सरकारले सरकार फेरिदा स्थानीय तहलाई पठाएका बजेट समेत फेर्ने गरेका छन्। नामाकरण पनि गरिसके, फल्ना तपाईँहरू पाउनुहुन्छ, त्यो हामीले आर्डर पनि गरिसके, बनिरहेछ। पैसा कहाँबाट दिने भन्ने कुरा यहाँ मुख्य कुरा, समस्या यसरी भयो नि त, त्यो परिवर्तन भयो, हामीले जानकारी भएन।
विकास योजना मात्र होइन, स्थानीय तहले अहिले नागरिकको न्यायदेखि सम्पत्ति व्यवस्थापनसम्मको काम गरेका छन्। तर कर्मचारी व्यवस्थापनको जिम्मा पाएको सङ्घीय सरकारले गाउँपालिका स्तरमा न्याय सम्पादन गर्न कानुन र जग्गा अध्ययन गर्न अमिनको दरबन्दी समेत राखेको छैन। अमिन पनि जानी नजानी सकि नसकी आफै आफ्नो विवेक प्रयोग गरेर गर्नु परेको छ भने कानुनी सल्लाहकार राखेर हामीले काम गर्दाखेरि उसलाई खुवाएको तलब पनि बेरुजो आएको छ। संविधानमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख छ। एकले अर्कोलाई अधिकार दिँदा आफ्नो महत्त्व घट्छ कि भन्ने भ्रमले सङ्घ र प्रदेश स्थानीय तहप्रति उदार छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय तहबाट प्रवाह हुने सेवा लिँदा कतिको सहज छ? जनताको आवाज। जति उनले सेवा सुविधा पाउनुपर्ने हो त्यो अलि पाइरहेका छैन। कर्मचारीहरू चाहिँ नियमितता नहुनु र उहाँहरू चाहिँ दुर्गम क्षेत्रमा नबस्नु। हामीले आशा अपेक्षा गरेका छौँ त्यो अनुरूप चाहिँ भएको छैन। अनियमितता, भ्रष्टाचारको प्रकाष्ठा देखिन आएको छ। योभन्दा अगाडि सिंहदरबार नै पुग्नुपर्ने भन्ने एउटा जुन जनमानस र अपेक्षा थियो त्योभन्दा अहिले धेरै सहज भएको छ। घन्टौँ कुर्नुपर्ने धेरै गाह्रो छ हामीलाई त। सचिवहरू भेटिन्न। नापीको कुरा छ, मालपोतको कुरा छ, त्यो चाहिँ अलिकति अझै सरकारले ध्यान पुर्याएर ती कुराहरू परिमार्जन गर्नुपर्ने अवस्था छ। अहिले त धेरै राम्रो वातावरण छ। कर्मचारी राख्ने क्रममा पनि र चुनिएर गएका साथीहरूमा पनि अलिकति दक्षता नभएको देख्छु मैले। एउटै कामको लागि 10 दिनसम्म हामीले दौड्नु पर्छ। अफिसतिर जाँदा अलिकति असुविधा चाहिँ भइरहन्छ। कर्मचारी भर्नामा पनि हाम्रो समय लागेको हुनाले त्यति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन। सिफारिस लिनलाई धेरै गुहार्नु पर्छ। सोचे जस्तो चाहिँ पुरै सहजमा चाहिँ छैन। हामीले सेवा शुल्क तिरिरहेका छौँ, तपाईँको अब सुविधा चाहिँ पाइरहेका छौँ। कर्मचारीहरू बिचमै बाहिरतिर बस्ने अनि बिदामा बस्दाखेरि के निमित्त नछोड्ने। एउटा कर्मचारीले 2टा वार्डसम्म हेर्नुपर्ने, एउटा प्राविधिकले 2टा वार्डसम्म हेर्नुपर्ने। राजनीतिक पावर भएका मान्छेहरूले आफ्नो एउटा पहुँच भएको मान्छेहरूले चाहिँ कर्मचारी भर्ना गरेर न तिनीहरूसँग ज्ञान छ, न तिनीहरूसँग सिप छ, न क्षमता छ। सबै फिल्डमा कर्मचारीहरू नहुने, आजको काम भोलि भन्ने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न गठित उच्चस्तरीय समितिले प्रतिष्ठानका पदाधिकारीहरूले पदीय जिम्मेवारी पूरा नगरेको ठहर गरेको छ। छानबिन समितिले बीपीका उपकुलपति, शिक्षाध्यक्ष र अस्पताल निर्देशकले पद अनुसार दायित्व पूरा नगरेको ठहर गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई आज प्रतिवेदन बुझाएको हो। यस्तै राजीनामा स्वीकृत भइसकेका रजिस्ट्रारले समेत पदको दुरुपयोग गरेको, आचरण विपरीत काम गरेको, आर्थिक अनियमितता गरेको विषयमा छानबिन गरी कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको हो। प्रतिष्ठानमा राजनैतिक भागबण्डा र अपारदर्शी चलखेलबाट नभई शैक्षिक योग्यता, उच्च व्यवस्थापकीय क्षमताका आधारमा मात्र नियुक्त गर्न समेत समितिले सिफारिस गरेको छ। पछिल्लो 4 महिनामा मुलुकभर 291 जनामा डेङ्गुको सङ्क्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र अहिलेसम्म 40 जनालाई डेङ्गुको सङ्क्रमण देखिएको हो। तर निजी क्लिनिकमा उपचार गराउनेको सङ्ख्या बढी हुँदा रिपोर्टिङ नै हुन नसकेको मन्त्रालयले जनाएको छ। मैतीदेवी क्षेत्रमा मात्र 200 भन्दा बढीमा सङ्क्रमण देखिएको जानकारी ढिला प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच आज नेपालमा कोभिडका 355 जना नयाँ सङ्क्रमित थपिएका छन्। 9134 जनाको परीक्षण गर्दा करिब 4% सङ्क्रमण देखिएको हो। अहिले देशैभर 190 जनाको आइसियु र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सङ्क्रमणकै कारण आज 3 जनाको मृत्यु भएको छ भने 389 जना सङ्क्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय सङ्क्रमितको सङ्ख्या 7498 रहेको छ। अर्थ र विकास। नेपालले लुम्बिनीको नजिक पर्ने भारतीय भूभाग लुम्सीबाट पनि हवाई प्रवेशको रुट दिन भारतसँग आग्रह गरेको छ। आज नयाँ दिल्ली पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भारतीय पक्षसँग सीमावर्ती अन्य रुटमा पनि सहजीकरण गर्न प्रस्ताव राखेका हुन्। नेपालले गौतम बुद्ध विमानस्थल सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। तर भारतसँग हवाई रुट अनुमतिको कुरा अझै मिलेको छैन। त्यसैले भारतीय पक्षसँग कुरा गर्न शुक्रबार दिल्ली पुगेका पर्यटन मन्त्री आलेले भारतका पर्यटन र नागरिक उड्डयन मन्त्रीसँग भेटेर निर्माण व्यावसायिक उडानका लागि लुम्सीबाट प्रवेश अनुमति दिन माग गरेका हुन्। गौतम बुद्ध, पोखरा र निजगढ विमानस्थलका लागि पनि भारतले भैरवा प्रवेश बिन्दु दिएमा व्यावसायिक उडान सहज र दूरी
छोटो हुनेछ। सहमत भइसकेको छ। अब यहाँ लागू गर्न सकियो भने निजगढलाई फाइदा हुन्छ। निजगढलाई पनि अवतरण गर्न उसले डिस्टेन्स के अरे अल्टिट्युड उता हाई अल्टिट्युडमा आइरहेको हुन्छ। अल्टिट्युड लुज गरेर स्मुथ ल्यान्ड गर्न सजिलो हुन्छ। किनभने अब यताबाट अहिलेको अवस्थामा भनौँ न, अहिले अब यो त अप्रुभ भइसकेको छैन, सहमति भइसकेको छैन, लागू भइसकेको छैन। अब अहिलेको यसमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नु पर्यो, एयरक्राफ्टलाई यही रुटमा आउनुपर्छ। भरतपुर आयो अनि त्यसपछि गएर अलिकति घुम्नु पऱ्यो। 2 वर्षअघि भारत सरकारले सहमति दिए पनि सम्झौताको प्रक्रिया अघि बढेको थिएन। त्यसबारे दुई पक्ष वार्ता दिल्लीमा जारी छ। नेपालले यसअघि महेन्द्रनगर र नेपालगञ्ज हुँदै आउनका लागि पनि प्रवेश बिन्दु मागेको थियो। सार्वजनिक यातायातमा खुद्रा पैसा तपाईले पनि फिर्ता पाउनु भएको छैन होला। कतै कतै त सहचालकले यात्रुलाई खुद्रा पैसाको सट्टा चकलेट दिन्छन्। चकलेट पो पाउनु भएको छ कि? तर तपाईले सोच्नु भएको छ हरेक दिन 35 लाखले सार्वजनिक यातायात प्रयोग गर्छन् र हामीले 1-2 रुपियाँ फिर्ता नलिँदा दैनिक लाखौं रुपियाँ व्यवसायीले अतिरिक्त असुलिरहेका छन्। फिर्ता माग्नेलाई दिने पर्यो हैन, फिर्ता नमागेको त फुरुफुरु गयो। काठमाडौँको तीनकुनेदेखि माइतीघरसम्मको दूरी 3 किलोमिटर छ। सार्वजनिक सवारी चढ्ने बित्तिकै अहिले कम्तीमा 18 रुपियाँ भाडा तोकिएको छ। तर व्यवसायीहरूले खुद्रा पैसा नभएको भन्दै 20 रुपियाँ लिने गरेका छन्। भाडा बढेको हो भनेर भन्नुभयो, मलाई त थाहा भएन नि त। अनि मैले जति भन्नुभयो त्यति नै दिएँ। नै 25 रुपियाँ भन्नुभयो अनि मैले दिएँ। अब लागेको भाडा दिनु पर्यो नि भन्ने हुन्छ नि त। हामीसँग नि यसको खुद्रा हुँदैन कि सङ्घमा, अनि खुद्रा नभएपछि त्यो तिर्न अप्ठ्यारो हुन्छ। 10 किलोमिटरका लागि 23 रुपियाँ र 15 किलोमिटरका लागि 27 रुपियाँ भाडा तोकिएको छ। तर धेरै व्यवसायीले 10 किलोमिटरकै लागि 30 रुपियाँसम्म लिने गर्छन्। कतिपयले त खुद्रा पैसा नभएको भन्दै चकलेट बाँडेका छन्। अप्ठ्यारो पऱ्यो हामीलाई दिने 2 रुपियाँ कता फोन जाने अप्ठ्यारो, चकलेट कुनै लिन्छ कुनै लिँदैन, हामीलाई नि अप्ठ्यारो हुन्छ। उहाँहरूले नै मिलाएर दिनुहुन्छ भाडा। के भन्नुहुन्छ भने कहिले चाहिँ हामी त विद्यार्थी हो, हामीले चकलेट दिँदाखेरि तपाईँहरूले रिटर्न हामीले लिन्छ कि लिँदैन भनेर भन्नुहुन्छ के, त्यसो भन्नुहुन्छ। अनि अब यसो बुझ्दाखेरि हो पनि होइन, अब हामीले पनि त साहुहरूलाई भाडा बुझाउँदाखेरि अब चकलेट दिँदाखेरि त मान्नुहुन्न होला। व्यवसायीहरूले आफू खुसी रकम उठाउने र खुद्रा पैसा फिर्ता नदिँदा समेत नियमनकारी निकाय रमिते बनेर बसेका छन्। सकेसम्म आफूले नै खुद्रा पैसा राखेर भाडा तिर्ने गरौँ र यदि चाहिँ 2 रुपियाँ फिर्ता हुँदैन भने त्यो चाहिँ नजिकको ट्राफिकलाई त्यो बसको नम्बरसहित सूचना दिउँ, त्यस्तो बसलाई ट्राफिकले कारबाही गर्नु। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार देशभर दैनिक 35 लाख यात्रुले सार्वजनिक सवारी चढ्ने गरेका छन्। काठमाडौँमा मात्र दैनिक 15 लाखले ओहोर दोहोर गर्छन्। वैज्ञानिक भाडा प्रणाली नहुनु र तोकिएको भन्दा बढी पैसा लिनु हुँदैन भन्ने संस्कार नहुँदा व्यवसायीले दैनिक करिब 30 लाख रुपियाँ अतिरिक्त उठाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ र सृजना बास्तोलाको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पर्याप्त विद्युत उत्पादन भए पनि उपभोग बढाउन नसक्नुलाई के भन्नुहुन्छ? ए, सरकारको ध्यानै छैन, बी, बिजुलीकै सुनिश्चितता छैन, र सी, आयातित इन्धनमै अभ्यस्त। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सरकारको ध्यानै छैनमा 45%, बी, बिजुलीकै सुनिश्चितता छैनमा 33% र सी, आयातित इन्धनमै अभ्यस्तमा 22%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सार्वजनिक यातायातमा खुद्रा नभएको बहानामा बढी भाडा लिनुलाई के भन्नुहुन्छ? ए, नियत नै खराब, बी, सिक्का पैसा नभएर, र सी, यात्रु नै जनाएको छैन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। नेकपा एमाले 10औं महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा महासचिव ईश्वर पोखरेलले महाधिवेशनको लोगो सार्वजनिक गरेका हुन्। उनले 5 दलीय गठबन्धनलाई सामना गर्न सक्ने नेतृत्व महाधिवेशनबाट सर्वसम्मत चयन गर्ने बताए।
सत्तारूढ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै जाँदा नेताहरूले गुटगत भेलालाई तीव्र बनाएका छन्। पार्टी सभापति शेरबहादुर देउबा तथा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले महाधिवेशन लक्षित भेला र छलफललाई तीव्रता दिएका हुन्। आज पौडेल समूहको छुट्टै बैठक बसेको छ, तर नेता प्रकाशमान सिंह भने सहभागी भएनन्। हिजो सभापति देउबाले उपसभापति विमलेन्द्र निधि सहितका नेताहरूसँग बालुवाटारमा छलफल गरेका थिए। आकांक्षी धेरै हुँदा कङ्ग्रेसमा सभापतिको उम्मेदवारी तय गर्ने कठिन भइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय सत्ता गठबन्धन निर्वाचनसम्म मिलेर जाने दोहोर्याएका छन्। नयाँ बानेश्वरको एक पार्टी प्यालेसमा आज बसेको एकीकृत समाजवादीको स्थायी समिति बैठकमा अध्यक्ष नेपालले मुलुकको समग्र विकासका लागि सत्ता गठबन्धन चुनावसम्मै रहिरहनुपर्ने बताए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन फुटबल लिगका क्रममा खेलाडीमा कोभिड सङ्क्रमण भए उपचारको सम्पूर्ण खर्च बिहोर्ने जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित पत्रकार सम्मेलनमा दर्शक टिकट दर समेत सार्वजनिक गरिएको छ। एन्फाले साधारणतर्फ 100 तथा विशिष्टतर्फ 500 रुपियाँ तोकेको छ। यो पटक लिग साताको 4 दिन मात्र हुनेछ। दोस्रो चरणदेखि शुक्रबार र शनिबार हुने खेललाई त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलाइनेछ भने आइतबार र सोमबार हुने खेल च्यासर र एन्फा कम्प्लेक्समा आयोजना गर्ने तयारी छ। खेल तोकिएको मितिभन्दा 4 दिनपछि अर्थात् मङ्सिर 3 गतेदेखि सुरु हुनेछ। फागुन 22 गतेसम्म लिग सञ्चालन हुनेछ। सिङ्गल राउन्ड रोबिनका आधारमा हुने लिगमा 91 खेल हुनेछन्। पुछारमा हुने 2 क्लब दोस्रो डिभिजनमा घटुवा हुनेछन्। प्रतियोगिताको विजेताले 75 लाख रुपियाँ प्राप्त गर्नेछन्। रङ्गशालामा हुने खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। शहीद स्मारक ए डिभिजन लिगको तयारीका क्रममा सर्वाधिक चर्चामा रहेको क्लब हो च्यासल युथ। नेपाली मूलका इटालियन खेलाडी विकास मिराग्लियाको अनुबन्धनले सबैको ध्यान च्यासलतर्फ तानिएको छ। फरक फरक टिमबाट 3 पटक लिग च्याम्पियन बनेका राष्ट्रिय टिमका पूर्व कप्तान विराज महर्जनले पनि च्यासल नै रोजेका छन्। अधिकांश युवा खेलाडी रहेको च्यासलले शीर्ष 4 सम्मको लक्ष्य लिएको छ। च्यासल खेलाडी अनुबन्धनका कारण सधैँ लिगको हट टपिक बन्ने गर्छ। गत सिजन पनि राष्ट्रिय टिमका पूर्व स्ट्राइकर सन्तोष साउखलाले च्यासलबाट लिग खेल्दै पुनरागमन गरेका थिए। उनको उपस्थितिले लिगमा थप रोमाञ्चकता थप्यो। उनले व्यावसायिक करियरको 100औं गोल पनि पूरा गरे। यसपटक पनि च्यासलको सक्रियताले लिग नजिकै गरेको आभास दर्शकलाई दिलाइरहेको छ। गत सिजन 9औं स्थानमा रहेर लिग टुङ्ग्याएको च्यासलको यो पटकको लक्ष्य शीर्ष 4 मा रहने हो। च्यासलले इटालीको अन्डर 16बाट फुटबल खेलिसकेका विकास मिराग्लियाबाट दर्शकले गरे जस्तो अपेक्षा भने गरेको छैन। अलिकति उसलाई टाइम लाग्छ। हामीले त्यसमा चाहिँ पेसेन्स हुनुपर्छ। अब हामीले धेरै उसलाई प्रेसर दियो भने उसले स्ट्रगल गर्न सक्छ। किन यङ एजमा त्यो प्लेयरहरूलाई गाह्रो हुन्छ। किनभने एक त उसलाई नेपाल आएर एउटा ल्याङ्ग्वेजको पनि प्रब्लम छ। किनभने उसलाई कल्चर त एडजस्ट भइरहेछ, तर ल्याङ्ग्वेज सबभन्दा चाहिँ अलिकति भइरहेछ। सो डेफिनेटली उसको क्वालिटी चाहिँ छ नभएको होइन। So if we win our first game, things are a little bit different. And then if you win your second game, you start to build momentum. If we lose our first game, the second game becomes more important. So we'll review after 9-10 games and see if we can make a final push. I think it's a bit early for us with a young squad to be saying we are going to win the title. च्यासलको कप्तानी विराज महर्जनले गर्नेछन्। विराजलाई लिग जित्ने बानी नै लागिसकेको छ भन्दा फरक नपर्ला। उनीसँग 3 स्टार मनाङ मर्स्याङदी र मसिन्द्र क्लबबाट च्याम्पियन बनेको अनुभव छ। रक्षा पंक्तिमा उनलाई अनुभवी कमल श्रेष्ठको साथ रहनेछ। यस्तै अग्रपंक्तिको जिम्मेवारी सन्तोष साउखलाले नै सम्हाल्ने सम्भावना छ। गोलरक्षकमा अर्पण कार्कीलाई च्यासलले अनुबन्ध गरेको छ। कोचहरूले जुन एउटा प्लेस बाहिर छान्नु भएको छ त्यो चाहिँ एकदमै जस हरेक पोजिसनमा चाहिँ एकदमै उहाँले क्यापेबल भएको प्लेयरलाई लिनु भएको छ। त्यो कारणले चाहिँ अब हाम्रो टिम चाहिँ एउटा राम्रो सेटअपमा गएको छ र हामी एउटा चाहिँ बेस्ट कन्टेन्डरको रूपमा चाहिँ अगाडि बढाउने कोसिसमा छौँ र त्यो चाहिँ राम्रो भइरहेछ अहिले। राम्रै छ टिम। सिनियर दाइहरू गाइड गर्ने 4-5जना जो सिनियर प्लेयरहरू हुनुहुन्छ। हाम्रो अरू सबै जुनियर भाइ नै छ लगभग, तर अल ओभर टिम राम्रै छ। च्यासलले प्री सिजनलाई टिम निर्माणमा राम्रोसँग सदुपयोग गर्यो। उसले ललितपुर डर्बी अन्तर्गत 3 स्टारसँग खेलेर ए डिभिजन लिगको सुरुवात गर्नेछ। के च्यासलले आफ्नो पहिलो खेलमा नै उपाधि दावेदार 3 स्टारलाई स्तब्ध पार्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।